हाम्रो चाहिँ फिफाको आज फर्स्ट ट्रिप जाँदैछ यहाँबाट. हाम्रो गुरु हुनुहुन्छ यहाँ ठाकुर गुरु. दसैँको उपलक्ष्यमा नयाँ नयाँ गाडीहरू त्यहाँनिर ल्याउने क्रममा धरानमा एउटा पिलपुले नयाँ गाडी आएको छ फिफाको भिआइपी सोफाको गाडीको भिडियो पछि तपाईँहरूको लागि हामी खास पोखरी एसी एन्ड एयर सस्पेन्सनको भिडियो लिएर आउनेछौँ. एसी एयर सस्पेन्सन गाडीमा रहेको स्लिपरको बारेमा यहाँहरूलाई जानकारी गराउने दुइटै गाडी चाहिँ यहाँ ल्याएर पूजा गरेको छ आज. एउटा यो र अर्को यो सक्नुहुन्छ. फिफा एयर सस्पेन्सन भिआइपी सोफा राष्ट्रसम्म लेखिएको छ. हाम्रो रबिन भक्त युट्युबमा च्यानल गर ल. गाडीको फर्स्ट ट्रिप रहेछ आज. राम्रोसँग जाउँ नयाँ गाडीमा सर. अनि हाम्रो फिफा एयर सस्पेन्सन स्लिपरमा चाहिँ पानी र स्कुलले गर्ने सुविधा छ. त्यो प्रश्न यस प्रकार छ. अशोक लेल्यान्डको भाइकिङ 222 गाडी र टाटा कम्पनीमा तपाईँहरूलाई कुन गाडी मनपर्छ कृपया र किन मनपर्छ. एभ्रीवान वेलकम टु द ब्रान्ड न्यू एपिसोड अफ रबिन भ्लग युट्युब च्यानल. दसैँको उपलक्ष्यमा नयाँ नयाँ गाडीहरू त्यहाँनिर ल्याउने क्रममा धरानमा एउटा बिल्कुलै नयाँ गाडी आएको छ फिफा कम्पनीको गाडी रहेको छ. जुन गाडीमा चाहिँ एयर सस्पेन्सन एसी र सोफा सिट सबै सुविधा भएको गाडी आएको छ. यस गाडीको बारेमा आजको भिडियोमा हामी तपाईँहरूलाई जानकारी दिनु भइरहेछौँ. ओके गाइस, धरानबाट बडा दसैँ 2081 सालको उपलक्ष्यमा निकालिएको भिआइपी सोफा सिट भएको गाडी स्क्रिनमा देखिसक्नु भएको छ. गाडीको फ्रन्ट प्रोफाइलमा छु म. गाडी चाहिँ धरानबाट फर्स्ट ट्रिप जाँदैछ आज. यसको लागि तयारी भइरहेको छ. हरियो आकाश कलरको फिफा कम्पनीको गाडी रहेको छ गाइज. श्री गणेश आई नम्बर, त्यसपछि फिफा पहिलो अक्षरमा भिआइपी सोफा प्लस एसी लेखिएको छ. धरान काठमाडौँ धनकुटा हिले पनि जाने सेवा दिने चाहिँ गाडीको बोर्डमा जानकारी गराएको छ. त्यसै गरी आकर्षक लुकिङ ग्लास बायाँपट्टि र दायाँपट्टि धुबुडी साइडमा आकर्षक लुकिङ ग्लास देखाएँ. चाहिँ काठमाडौँबाट आएर चाहिँ गाडी चाहिँ विश्वकर्मा मन्दिरमा लगेर चाहिँ आज चाहिँ पूजा गरेको छ. बिल्कुलै नयाँ ब्रान्ड न्यू गाडी रहेको छ. र यसको साथै विजयादशमी 2081 सालको चाहिँ शुभ उपलक्ष्यमा हाम्रो चाहिँ रबिन ब्लग युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण भ्युजहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ. त्यसै गरी बागमती प्रदेश 03001 3743 नम्बरको गाडी रहेको छ गाइस. आकर्षक चाहिने हेडलाइट नयाँपट्टि नयाँ गाडी मन्दिरमा लगेर पूजा गर्नुभएको छ. बिबिनले सजाएको छ. क्लास रहेको छ गाइस. गाडीको चाहिने साइड प्रोफाइल नयाँपट्टिको साइड प्रोफाइल देखाइरहेको छु. वेलकम लेखिएको छ. माथि देख्न सक्नुहुन्छ फिफा एयर सस्पेन्सन भिआइपी सोफा लास्ट सिटसम्म लेखिएको छ. र नेपालको राष्ट्रिय झन्डा एकदम ठिक छ राखिएको छ यसमा. त्यसै गरी चाहिने गाडीले यताबाट देखाउँदाखेरि यस्तै किसिमको गाडी रहेको छ गाइड. हरियो कलर, पहेँलो कलर, रेड कलर र निलो कलर अनि सेतो कलरको चाहिने आकर्षक प्लेटमा सजिएको गाडी छ. र जानकारी दिएको छ रातो अक्षरमा फिफा एयरबस भनेर. त्यसै गरी निकै नै नयाँ गाडी हो. सेतो इन्डिकेटर, साइड इन्डिकेटर हो पहेँलो, सेतो सेतो आएको सेतो आएको सेतो छैन साइड इन्डिकेटर दिएको छ. यस गाडीको बारेमा आज हामी तपाईँहरूलाई एक्सटेरियर सहित इन्टेरियर रिभ्यू दिनु गइरहेको छौँ. कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला. यदि तपाईँ नयाँ निक्लिएको गाडी फिफा एयरबसमा धरानदेखि काठमाडौँ जान चाहनुहुन्छ भने फटाफट यसको चाहिँ कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ. जसको लागि हामी तपाईँहरूको नम्बर दिँदै नै छौँ. गाडीको लास्ट प्रोफाइलमा छौँ. फिफा भिआइपी सोफा एसी विभिन्न गाडीको चाहिँ गाडीको लास्ट प्रोफाइलमा छौँ. फिफा भिआइपी सोफा त्यसै गरी गाडी लिने विभिन्न सेवा सुविधाहरूको लोगो रहेको छ. काठमाडौँ धरान धनकुटा हिले गाडीको नम्बर चाहिँ मैले तपाईँहरूलाई अगाडि नै बताइसकेँ. एकदम राम्रो र रातो ठुलो चाहिँ ब्ल्याकको चाहिँ लाइट रहेको छ. सायद ब्रेक लाइट भन्छ नि यसलाई. र त्यहाँपट्टिको प्रोफाइल ड्राइभर सिटपट्टिको प्रोफाइल यसरी देखाएँ मैले.
र यसको साथसाथै छेउमा गत वर्षको दसैँमा निकालिएको ब्रान्ड न्यू गाडी वान प्लस हाम्रो युट्युब च्यानलमा त्यसले 20,000 भ्युज ल्याएर चाहिँ नि ट्रेन्डिङमा रहेको गाडी वान प्लस पनि छेउमै छ। र यसको साथसाथै फिफा एयरपोर्टले निकालेको भिआइपी सोफा गाडी चाहिँ दुईवटा गाडी छ। एउटा गाडी हामीले तपाईँहरूलाई अघि देखायौँ र यसको जोडी पनि रहेको छ। दुईवटै गाडी चाहिँ यहाँ ल्याएर पूजा गरेको छ आज, एउटा यो र अर्को यो। सो गाइज, गाडीको एक्सटेरियर रिभ्यू पछि इन्टेरियर रिभ्यू दिनजनालाई हामीसँगै रहनु होला। ओके गाइज, नयाँ निक्लिएको फिफा एयर बस एयर सस्पेन्सन सोफा सिट प्लस स्लिपर गाडीको इन्टेरियर रिभ्यू दिनजनालाई म गाडीभित्र आइसकेको छु। झकास गाडी रहेको छ, बिल्कुलै नयाँ गाडी रहेको छ। सोफा सिट नै सोफा सिटले भरिभराउ रहेको गाडी रहेको छ। मैले अगाडि नै तपाईँलाई भने गाडीको लामो बयान पनि गरेँ, यसको साथसाथै भित्रको रिभ्यू तपाईँहरूले हेरिरहनु भएको छ। विभिन्न सेवा र सुविधाले भरिपूर्ण भएको गाडी रहेको छ। प्रथम चरणमा तपाईँहरूले चाहिँ मैले जानकारी गराएँ, फ्यान रहेको छ प्रत्येक सिटमा। दुई हजार 81 सालको बडा दसैँलाई चाहिँ पेसेन्जरहरूको हितको लागि मध्यनजर गरेर निकालेको गाडी हो फिफा एसी एयर सस्पेन्सन भिआइपी सोफा सिट प्लस स्लिपर, सबै सुविधा छ गाइज। त्यसै गरी गाडी दिने सेवा र सुविधाको बारेमा भन्नुपर्दा त्यहाँपट्टिको साइडमा चाहिँ लास्टदेखि नै ऱ्याक रहेको छ र बायाँपट्टिको भागमा चाहिँ आधीबाट मात्रै तपाईँको सामान राख्ने ऱ्याक रहेको छ। त्यसको कारण चाहिँ के हो भने आधीदेखि पछाडिपट्टिको भागमा चाहिँ स्लिपर रहेको छ। स्लिपरको कारणले गर्दाखेरि बायाँपट्टिको भागमा चाहिँ नि स्लिपरको भागलाई छोडेर ठ्याक्कै आधीबाट चाहिँ नि सामान राख्ने ऱ्याक दिएको छ। जे होस्, दायाँ र बायाँ दुईपट्टि आकर्षक ऱ्याक दिएको छ, जसमा लगे सामान राखेर यात्रु महानुभावहरूले आरामदायी भरपर्दो यात्रा गर्न सक्नुहुन्छ। त्यसै गरी म्युजिक सिस्टम गीत सङ्गीत सुन्नको लागि तपाईँ चाहे स्लिपरभित्र सुत्नुहोस्, चाहे भिआइपी सोफा सिटमा बस्नुहोस्, आनन्दले चाहिँ म्युजिक सुन्दै यात्रा गर्न सक्नुहुनेछ। ठाउँ ठाउँमा यस्ता चाहिँ नि म्युजिक साउन्ड सिस्टम राखिएको छ पेसेन्जरहरूको हितको लागि। त्यसै गरी बस्नको लागि चाहिँ भिआइपी सोफा सिट फोल्डिङ, तपाईँ चाहिँ आफ्नो इच्छा अनुसारको फोल्डिङ एडजस्ट गरेर बस्न सक्नुहुनेछ। धेरैभन्दा धेरै सेवा र सुविधा रहेको छ, मैले अगाडि नै भने स्लिपरदेखि लिएर सोफा सिटदेखि लिएर एसी एयर सस्पेन्सन सबै चाहिने सुविधा रहेको गाडी चाहिँ निकालिएको छ फिफा कम्पनीले। त्यसै गरी तपाईँले आफ्नो पानी खाएर पानीको बोतललाई सजिलो आफ्नो अगाडि यसो राख्न सक्नुहुन्छ, अप्ठ्यारो भएको खण्डमा ह्यान्ड स्ट्यान्डमा समाउन सक्नुहुन्छ र अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्न सक्नुहुन्छ। फुट स्ट्यान्डको लागि दिएको छ र मोबाइल चार्ज गर्नको लागि पावर सकेट दिएको छ तपाईँको नजिकै। यसको सिलिङमा चाहिँ चारको चाहिँ बुट्टा रहेको छ, ठाउँ ठाउँमा ठुल्ठुलो एलइडी लाइट रहेको छ। ठाउँ ठाउँमा एलइडी लाइट र नेचुरल हावा आउने ठाउँ नेचुरल हावाको लागि चाहिँ भेन्टिलेसन पनि दिएको छ गाइज। ओके गाइज, यति बेला पालो भएको छ फिफा एसी एयर सस्पेन्सन गाडीमा रहेको स्लिपरको बारेमा यहाँलाई जानकारी गराउने। यस्तो किसिमको चाहिँ स्लिपर रहेको छ फिफा एसी भिआइपी सोफा सिट भएको नयाँ गाडीमा। तल माथि गरेर बायाँपट्टिको साइडमा चाहिँ दुईवटा स्लिपर क्याबिन दिएको छ यात्रु महानुभाव महानुभावहरूको लागि। यस क्याबिनभित्र चाहिँ तपाईँले दुईजना आरामदायी यात्रा गर्न सक्नुहुनेछ। तपाईँको साथी जिएफ चाहे जो होस् राम्रो चाहिँ एक किसिमको एउटा बेड रहेको छ, किरानी पङ्खा एसीको हावा आउने ठाउँ सम्पूर्ण सुविधा रहेको छ। उनको लागि ब्ल्याङ्केट, त्यसै गरी झर्याङ रहेको छ। पल्लोपट्टिको भागमा पनि चाहिने एउटा
से म्यापिङ जस्तै सेवा र सुविधा भएको सिम्पल भएको छ। यसमा तपाईँले सबै सुविधा पाउनुहुन्छ, मोबाइल चार्जरदेखि लिएर कम्प्युटर सुविधाहरू पाउन सक्नुहुन्छ स्लिपरमा। त्यसै गरी चाहिने प्रिन्टर म्यानबागहरू बस्नुहुने आरामदायी सोफा सिटको अगाडिपट्टिको भागमा 42 इन्चीको एलइडी टेलिभिजन दिएको छ, जसमा हिट सङ्गीत सुनेर फिल्म हेरेर आरामदेखि आफ्नो हेर्छ म्यानबागहरूले ह्याप्पी दसैँमा यात्रा गर्न सक्नुहुनेछ। यदि तपाईँ धरानदेखि काठमाडौँ जाँदै हुनुहुन्छ भने 2081 सालको बडा दसैँमा इन्जोय गर्न चाहनुहुन्छ भने सम्झिहाल्नुहोस् फिफा एयर सस्पेन्सन एसी विथ सोफासिट गाडीलाई। र यति बेला पालो भएको छ गाइस, सबैको चासोको विषय सबैले खोज्ने एसी। प्राय हाम्रो पिक्चर मार्गहरूले धेरै सोध्नुहुन्छ एसी भएको नभएको, सो नयाँ निक्लेको फिफा एसी एयर सस्पेन्सन विथ सोफासिट फर्स्ट स्लिपर यति धेरै सेवा सुविधा भएको गाडीमा एसी पनि रहेको छ। तपाईँहरूले पङ्खादेखि माथिको चिसो एसीको हावा खाँदै धरान टु काठमाडौँ यात्रा गर्न सक्नुहुन्छ गाइज। यति बेला फिफा एयर बसको चाहिँ हामीसँग हुनुहुन्छ स्टाफ भाइ। के छ भाइ, कति वर्षदेखि सेवा गरिरहेको छ त इन्जन मान्न भएको? 4 वर्ष के छ कि कसरी यात्रा गर्छ फिफा एयर बस चाहिँ यात्रा मान्न गर्दा सबभन्दा चाँसो सानसानो कुरोहरू पचाहरू हुन्छ, बुढा पाकाहरू हुन्छ होइन, गाडी त अब टाइमिङमा हिँड्छ, कोहीले पिसा पिसा लाग्दैछ नि बेसी जब मान्न भने के कस्तो सेवा दिनु पऱ्यो त गाडी त्यसको लागि भनेपछि बसेर कहिले बिचा बिचा गराएर होइन तिमी त राम्रो छ। अनि के छ अरू र अनि हामी प्रायः सुपरमा पानी र सुपरमा तपाईँमा हाम्रो च्यानललाई जानकारी गरेको थियो भाइलाई धेरै धन्यवाद, तपाईँको पनि शुभकामना है। दाइको पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला है, धन्यवाद है अपिल गर्दैकोमा। ओके भाइलाई धेरै धन्यवाद फेरि पनि है। हाम्रो चाहिँ फिफाको आज फर्स्ट ट्रिप जाँदैछ यहाँबाट, हाम्रो गुरु हुनुहुन्छ यहाँ खाजु गुरु हामी यहाँ हुनुहुन्छ दाइ सर आफूलाई दिनु होला। हामी जब स्टेनबाट हामी मान्छ स्टेनमा जाँदैछौँ ओरिने जुगेरै सिलाइङमा जाम भएको अवस्था
पानी चाहिँ अब यहीँसम्म हो, गाडी यहाँबाट काठमाडौँ जानेछ। हाम्रो रबिन भक्स युट्युबमा जान गर ल, गाडीको फर्स्ट ट्रिप रहेछ आज, राम्रोसँग जाऊ नयाँ गाडीमा सरेर बर्दिवाससम्म। ओके गाइस, विवा कम्पनीको एयरकी सोफा स्लिपर एसी एयर सर्टिफिकेसन भएको एयरकी सोफाको गाडीको भिडियो प्रति तपाईँहरूको लागि हामी तत्कालै 5 फेब्रुअरी एसी एन्ड सस्पेन्सनको भिडियो लिएर आउनेछौँ। कृपया रबिन भक्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, एक सब्सक्राइब गरिदिनुहोस्, माया देखाइदिनुहोस्। ओके गाइज, अहिले म अशोक लेल्यान्डको भाइकिङ 222 फिटर कम्पनी निकालेको नयाँ गाडी जुन चाहिँ धरानदेखि काठमाडौँ जान्छ, आजदेखि धरानबाट फर्स्ट ट्रिप जाँदैछ, गाडीको स्टिङमा छु म। यति बेला पालो भएको छ हाम्रो रेगुलर सेगमेन्ट माइनर सेगमेन्टको, यस सेगमेन्ट अन्तर्गत आजको प्रश्न यहाँहरूलाई यस प्रकार रहनेछ, कृपया ध्यान दिनु होला र सही जवाब कमेन्ट गरेर कमेन्ट बक्समा लेख्नु होला। आज हामीले राखेको प्रश्न यस प्रकार छ, अशोक लेल्यान्डको भाइकिङ 222 गाडी र टाटा कम्पनीमा तपाईँहरूलाई कुन गाडी मनपर्छ, कृपया र किन मनपर्छ कमेन्ट गरेर लेख्नु होला। प्रश्न एकपल्ट फेरि सुन्नु होला, अशोक लेल्यान्डको भाइकिङ 222 र टाटा कम्पनीको गाडीमा तपाईँलाई कुन गाडी मनपर्छ र किन मनपर्छ, कृपया कमेन्ट गरेर लेख्नु होला। भन्दै आजको भिडियो पनि हामी अलिकति राखिसकेको छ, अलिकति राखिसकेको छ, नयाँ आज काठमाडौँ जाँदैछ, इन्टायर टिममा चाहिँ सबै गाडीको इन्टायर टिममा आफ्नो शुभकामना शुभयात्रा भन्दै बिताउन चाहन्छौँ। ल भाइ।